नमस्ते, स्वागत छ यहाँलाई नेपाली फ्यामिली किचनमा। आज म भेजिटेरियन स्पेशल खाजा सेट बनाएर देखाउन गइरहेको छु। 7 वटा विभिन्न परिकारहरू मिलाएर आज मैले यो खाजा सेट तयार गरेको छु। यो खाजा सेट हामीले विभिन्न चाडपर्वमा मात्रै नभइकन घरमा कोही पाहुना आएको बेलामा पनि सजिलैसँग बनाएर खुवाउन सक्छौं। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मन परेमा लाइक र साथीभाइहरूसँग शेयर, त्यसैगरी नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला। सुरु गरौँ आजको हाम्रो भेजिटेरियन खाजा सेटको रेसिपी। सबैभन्दा सुरुमा हामीले यहाँ आलुदम बनाउन गइरहेका छौं। आलुदम बनाउनका लागि सुरुमा हामीले आलु उसिन्नु पर्छ। यसको लागि मैले एउटा सफा प्रेसर कुकरमा मिडियम साइजको 10 वटा जति सफा आलुलाई लिएको छु। यसमा हामीले थोरै पानी हालेर प्रेसर कुकरमा सिटी लगाउनु पर्छ। मैले यहाँ यो आलुलाई मिडियम आँचमा 5 देखि 6 सिटी लगाएर पकाएको छु। प्रेसर कुकरमा सिटी लागिसकेपछि हामीले केही बेर सिटीबाट हावा निस्किनलाई छोड्दिनु पर्छ र यो आलु सेलाइसकेपछि हामीले भिडियोमा देखाए जसरी आलुको बोक्रा तास्नु पर्छ। सबै आलुको बोक्रालाई हामीले तास्छौं र भिडियोमा देखाए जसरी क्यूब आकारमा हामीले काटेर राख्छौं। अब मैले चुलोमा एउटा सफा कराई बसाले, त्यसमा 2 देखि 3 चम्ची जति सनफ्लावर तेल हाले। तेल हल्का तातो भइसकेपछि 5 फोरन मसला फुराए। 5 फोरन मसला कालो भएर फ्राई भइसकेपछि 1 मुठी जति मसिनो गरी काटेको प्याजलाई हाल्नुपर्छ। त्यसपछि अघि हामीले क्यूब आकारमा काटेको उसिनेको आलुलाई हाल्नुपर्छ। यसलाई मजाले चलाउनु पर्छ। केही समयपछि हामीले यसमा हाल्छौं 1 चम्ची बेसार, नुन स्वाद अनुसार, 1 चम्ची जिरा धनियाको पाउडर र सबैलाई मजाले चलाउँछौं। केही बेर मजाले चलाउँदै पकाउँदै गरिसकेपछि अन्तिममा हामीले कसुरी मेथीलाई हाल्छौं। यसको सट्टामा हामीले मसिनो गरी काटेको धनियालाई पनि हाल्न सक्छौं। हाम्रो आलुदमको तरकारी पनि पाकिसकेको छ। यसलाई अब हामीले एउटा सर्भिङ बाउलमा खन्याउँछौं। यो आलुदमको रेसिपी तपाईले सुक्खा पनि बनाउन सक्नुहुन्छ र यदि तपाईले हल्का झोलिलो मन पर्छ भने यही आलुमा तपाईले थोरै पानी हालेर पनि पकाउन सक्नुहुन्छ। आजको हाम्रो अर्को रेसिपी रहेको छ सोया चंक करी अथवा मस्यौराको तरकारी। त्यसको लागि मैले चुलोमा 2 कप जति पानी हालेको भाँडोलाई बसालेको छु। पानी हल्का तात्न थालिसकेपछि मैले 1 कप जति मस्यौरा हाले। यो मस्यौरालाई पानी उम्लिन्जेलसम्म पाक्नलाई छोड्दिनु पर्छ र केही बेर छोपेर राख्नुपर्छ। छोपेर राखेपछि हाम्रो मस्यौरा यस्तो देखिन्छ। अब हामीले दुवै हातले मजाले थिचेर यो मस्यौरामा भएको पानीलाई निचोरेर फ्याक्नुपर्छ। यहाँ मैले सबै मस्यौराको पानी निचोरेर फ्याकिसकेको छु। यसलाई अब हामीले फ्राई गर्नुपर्छ। त्यसको लागि मैले एउटा प्यान बसालेको छु। प्यानमा मैले 2 देखि 3 चम्ची जति सनफ्लावर तेललाई हाले। तेल हल्का तातो भइसकेपछि अघि पानी निचोरेर राखेको मस्यौरालाई त्यसमा हालेर फ्राई गर्नुपर्छ। यो मस्यौरा मजाले रातो भएर फ्राई भइसकेपछि त्यसलाई हामीले निकाल्छौं र अब करीको लागि तयार गर्छौं। मैले यहाँ फेरि चुलोमा सफा कराईलाई बसालेको छु। 2 देखि 3 चम्ची सनफ्लावर तेललाई हाले। थोरै 5 फोरन मसला फुर्याए। 5 फोरन मसला कालो भएर फ्राई भइसकेपछि मैले एउटा सानो साइजको प्याजलाई काटेर लिएको छु। प्याजलाई तेलमा हल्का फ्राई गरिसकेपछि हामीले 1 चम्ची जति पिसेको अदुवा र लसुनको पेस्टलाई हाल्छौं। यसलाई मजाले चलाउँदै पकाउनु पर्छ र यो राम्रोसँग पाकिसकेपछि मैले यहाँ लिएको छु 3 देखि 4 वटा ठूलो साइजको टमाटरको प्युरी। यसलाई मजाले चलाउनु पर्छ र यो हल्का पाक्दै गइसकेपछि यसमा मैले हाले आधी चम्ची बेसार, नुन हाले स्वाद अनुसार, 1 चम्ची जिरा धनियाको पाउडर र यो सबैलाई मजाले मिक्स गर्दै चलाउँदै गर्नुपर्छ। टमाटरबाट पानी निस्किन सक्छ। यसलाई हामीले छोपेर पकाउनु पर्छ। केही बेर मजाले पाकिसकेपछि हामीले फेरि पानी हालेर त्यसलाई पकाउनु पर्छ।
अब हेर्नुस् त यो पेस्टबाट पानी सुकेर तेल निस्किन थालिसकेको छ। यतिको पाकिसकेपछि हामीले अघि फ्राई गरेर राखेको मस्यौरालाई त्यसमा हालेर मजाले मिक्स गर्छौं। केही बेर मजाले चलाउँछौं। अब यसमा थोरै पानी हालेर यसलाई मिक्स गर्छौं र छोपेर पकाउँछौं। केही बेर छोपेर पकाइसकेपछि अघि हामीले हालेको मस्यौराको पानी सुक्छ। अब यो हाम्रो मस्यौरा करी तयार भइसकेको छ। तयार भइसकेको मस्यौरा करीलाई हामीले माथिबाट मसिनो गरी काटेको हरियो धनियाको पत्तालाई हाल्छौं। यो मजाले पाकिसकेको मस्यौरा करीलाई हामीले एउटा सर्भिङ बाउलमा खन्याउँछौं। आजको हाम्रो मस्यौरा करी सर्भ गर्नको लागि रेडी भइसकेको छ। आजको हाम्रो अर्को रेसिपी रहेको छ आलु बोडी तामाको झोल तरकारी। यसको लागि मैले एउटा सफा प्रेसर कुकरमा 2 घण्टा भन्दा बढी भिजाएर राखेको 1 कप जति बोडीलाई लिएको छु। त्यसपछि त्यही बोडीलाई कभर गर्ने जति पानी लिएको छु। थोरै नुन हाले, थोरै बेसार हाले र प्रेसर कुकरलाई मिडियम आँचमा बसाले 3 देखि 4 सिटीसम्म सिटी लगाए। केही बेर राखेर सेलाइसकेपछि हाम्रो बोडी तयार भइसकेको छ। हातले थिच्दा यसरी थिचिएको हुनुपर्छ। अब एउटा सफा कराईमा फेरि 3 चम्ची जति सनफ्लावर तेललाई हाले, थोरै बेसार हाले, 1 मुठी जति मसिनो गरी काटेको तामालाई हालेर मजाले फ्राई गर्नुपर्छ। केही बेर मजाले फ्राई भइसकेपछि त्यो तामालाई मैले अर्को भाँडामा खन्याउँछु। त्यसपछि हामीले त्यही कराईमा 2 देखि 3 चम्ची सनफ्लावर तेललाई हाल्छौं। थोरै 5 फोरन मसला हालेर फुराउँछौं। हल्का कालो भइसकेपछि मसिनो गरी काटेको प्याज, हरियो लसुन प्याज, त्यसैगरी 1 चम्ची जति पिसेको अदुवा लसुन, 3 देखि 4 वटा ठुलो साइजको टमाटरलाई प्युरी बनाएर हाल्छौं। यो सबैलाई मजाले मिक्स गर्छौं। टमाटरलाई केही बेर पाक्नलाई छोड्नुपर्छ। केही समयपछि हामी हाल्छौं थोरै बेसार, नुन हाल्छौं स्वाद अनुसार, 1 चम्ची जिरा धनियाको पाउडर र सबैलाई मजाले मिक्स गर्दै चलाउँदै गर्छौं। अब यो टमाटर र मसला राम्रोसँग पाकिसकेपछि हामीले 3 देखि 4 वटा उसिनेर तासेको आलुलाई काटेर हाल्छौं। यसलाई मजाले चलाउँछौं। केही बेर यो आलु र मसला एक अर्कासँग मिक्स हुनको लागि पाक्नलाई छोड्दिन्छौं। आलु मसला राम्रोसँग पाकिसकेपछि हामीले अघि फ्राई गरेर राखेको तामालाई हाल्छौं। त्यसैगरी हामी हाल्छौं अघि उसिनेको बोडी। यो सबैलाई मजाले चलाउनु पर्छ र तपाईलाई कति झोल मन पर्छ त्यही अनुसारले पानी हाल्न सक्नुहुन्छ। पानी उम्लिसकेपछि मैले त्यसमा हाले थोरै गरम मसलाको पाउडर। एकैछिन पकाउँछौं र अन्तिममा मसिनो गरी काटेको हरियो धनियाको पत्तालाई त्यसमा हाल्छौं। हाम्रो आलु बोडी तामाको झोल तरकारी पनि तयार भयो। भिडियोलाई अन्तिमसम्म हेर्नु भएको लागि धेरै धेरै धन्यवाद। मैले यहाँ सर्भ गर्नको लागि एउटा प्लेटमा खाजा सेट तयार गरिसकेको छु। त्यसमा मैले हाले आलुदम, मस्यौराको तरकारी, च्याउको छोइला, सादेको भटमास। च्याउको छोइला र सादेको भटमासको रेसिपी तपाईले हाम्रो च्यानलमा हेर्न सक्नुहुन्छ। आलु बोडी तामाको झोल तरकारी, एउटा काक्रो र 1 मुठी चिउरा। तपाईलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, शेयर र नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै नेपाली फ्यामिली किचनको फेसबुक, इन्स्टा र टिकटक पेजलाई पनि फलो गर्न नभुल्नुहोला। यस्तै मिठो मिठो अनि छिटो छिटो रेसिपीको अरू पनि भिडियोहरू लिएर आउने नै छु। तबसम्मको लागि बाइ बाइ।